तपाईँहरूमा हामी यो गेजिङ नजिक 8 माइलको अपडेट लिएर फेरि पनि लाइभमा आइरहेका छौँ र हामी 10 बजीदेखि 8 माइलमा यो लाइभ र यहाँको जानकारी दिएर बसिरहेको छौँ र यो मेसिन लागिरहेको छ। 3 वटा मेसिनले यहाँ काम गरिरहेको छ। यो फिलहाल 2 वटा मेसिनले अघिदेखि नै काम गरिरहेको छ, तर पनि वीरेन्द्र पाण्डेको डेड बडी अहिलेसम्म निस्किएको छैन। उहाँको शरीर यो पहिरोले पुरिएको छ र तपाईँहरूलाई लगातार हामीले जानकारी दिइरहेका छौँ। 8 माइलमा आइटिआईको नजिक यो गरेटी खनिएकोमा वीरेन्द्र पाण्डेको शरीरलाई यहाँ पहिरोले पुरिएको छ र हामीले यहाँ जानकारी पाउँदाखेरि उहाँको सँगै साथी काम गर्नेहरूले बताए अनुसार उहाँले काम गरिरहेको थियो, ड्रिल मेसिन चलाइरहेको थियो, त्यही मेसिनसँगै पुरिएको जानकारी हामीले पाएको छ र उहाँको बाबा आमा उहाँको फ्यामिलीहरू आएर पनि कुरिरहेको छ। उहाँको शरीरलाई यहाँबाट निकाल्नका निम्ति उद्धारका निम्ति धेरैजना लागि परिरहेको छ भने वीरेन्द्र पाण्डे 22-23 वर्ष उमेरको भनेर हामीले जानकारी पाएको छ। बिचारा आफ्नो जवान छोरालाई गुमाउने कुमार पाण्डे उहाँको फ्यामिली रोएर कुरिरहेको छ, आफ्नो छोराको शरीरलाई रुँगेर बसिरहेको पनि छ र धेरै आफन्तहरू र गाउँका सबैजना मिलेर यहाँ वीरेन्द्र पाण्डेको जो चाहिँ शरीरलाई यो पहिरोले पुरेको छ यसलाई उद्धारका निम्ति धेरैजना लागि परिरहेको छ र यहाँ यातायात जो गाडीहरू हुँदैछ आवाजत उहाँहरूको गाडीलाई पनि पालैपिलो यहाँ पास गरिरहेको छ भने प्रोकष्ठबाट अघि नै एम्बुलेन्स आएर पुरिरहेको छ र उहाँको डेड बडीलाई लगेर जानको निम्ति र सबै तयारी चलिरहेको छ र धेरै घन्टा भइसकिसक्यो भन्दा पनि बिहानखेरिको समय अहिले हामीले गन्दाखेरि म यो ठाउँमा आइपुगेको 10 बजी र म आधी घन्टा अलिक लेट भएको थिएँ र अहिले 12 बजेर पनि नागिसकेको छ। अहिलेको समय 12:30 हुन लागिरहेको छ र धेरैले यहाँ कोसिस गरेको थियो तर पनि डेड बडीलाई निकाल्न नसक्दा जेसिबीलाई मगाएर जेसिबी आएर जेसिबीले काम पनि गरिरहेको छ तर धेरै मुनि एउटा खाल्टा छ, त्यो खाल्टामा वीरेन्द्र पाण्डे त्यहाँभित्र ड्रिल मेसिनसँग थियो भनेर जानकारी पाएको छ र ड्रिल मेसिनसँगै पुरिएको पनि जानकारी पाएको छ र कति समय लाग्ला होला यहाँ कसले अन्दाज गर्नु सकेको छैन किनभने यो गरेटी खनेको धेरै माथिबाट धेरै माटो यो ढुङ्गाहरूको यति साह्रो यो पहिरोले पुरेको छ। यहाँबाट हामीले अनुभव लाउनु सक्छ धेरै घन्टा भइसकिसकिसक्यो सबै लागि परेर आफ्नो हात बटाएर वीरेन्द्र पाण्डेलाई निकाल्नको निम्ति लागि परेको तर नसक्दाखेरि यहाँ जेसिबीले लगातार रूपमा काम गरिरहेको छ र धेरै मान्छेहरूको यहाँ क्राउड पनि देख्न पाइरहेको छ हामीले र यहाँ अजत गर्ने जति पनि गाडीहरू छ यसलाई पालैपिलो गरेर माथिबाट आउने र उँधोबाट जाने गाडीहरू पालैपिलो पास पनि गरिरहेको छ। यहाँ पुलिस विभागबाट पनि बिहान दिखाएर लागिपरेको छ, डिपार्टमेन्टबाट एसडिएम पनि यहाँ स्वयं उपस्थित रहेको छ भने अन्य धेरैजना गाउँलेहरूको यहाँ उपस्थिति रहेको छ र अहिले पनि उद्धार भएको छैन। वीरेन्द्र पाण्डेको शरीरलाई उद्धारको निम्ति यहाँ लगातार रूपमा काम चलिरहेको छ र यसरी लगातार रूपमा तपाईँहरूलाई जानकारी दिइरहेको छु। यसरी ढुङ्गाको चपेटमा धेरैवटा घर बनिसकेको छ 8 माइलको यो रोड लाइनमा, सबैलाई जानकारी भएको कुरा हो तर यो ढुङ्गा पनि यसरी छर्दो रहेछ भनेर जानकारी पाइरहेको छ र धेरै मान्छेहरूको क्राउड यहाँ भइरहेको छ यसरी र काम गर्न आएको वीरेन्द्र पाण्डे बिहानखेरि काम गर्दा गर्दै यो खनिएको गरेटीमा आफ्नो ज्यान गुमाएको छ र धेरै समय लाग्छ जस्तो भइसकिसक्यो किनभने निकै तल नै एउटा
खाल्टा भित्र काम गर्दै थियो भनेर यहाँ हामीले जानकारी पाएको छ। धेरै माटो ढुङ्गालाई पनि निकालिसकेको छ तर पनि वीरेन्द्र तामाङ भने निकाल्न सकिएको छैन अहिलेसम्म। सबैजना जोगिने है र लगातार मुसुलधारे पानी धेरै दिन परेर हल्का घाम गेजिङमा लागेको छ हिजो र आज, र धेरै माटोहरू झर्ने गर्छ, ढुङ्गाहरू झर्ने गर्छ बाटौँदी, र यसरी खनेको गरेटीहरूमा पानी परेर पहिरोहरू जान सक्छ, धेरै सतर्क बस्नुपर्ने कुरा हुन्छ। र आज तपाईँहरूले देख्नुहुँदैछ बिचारा वीरेन्द्र पाण्डे जो चाहिँ 22-23 वर्षको मात्र उमेर पुगेको, यस गरेटीमा लेबर काम गर्नको लागि आएको, उहाँले आज ज्यान गुमाएको छ। त्यति मात्र नभएर आफ्नो यौँ है छोरालाई परिवारले गुमाएको छ। बिचाराहरू बिहानदेखि कुरेर बसिरहेको छ, उहाँहरू रुनुहुँदैछ र पनि अहिले धेरैजना लागि पर्दा पनि अहिलेसम्म बडी निकाल्न सकेको छैन, धेरैको कोसिस छ यहाँनिर। अहिले लगभग हामी अन्दाज लगाउन सक्छौँ 4 घन्टा भइसकिसक्यो है, र पनि यहाँ एकदमै इजी छैन, धेरै माटो ढुङ्गाहरूलाई पल्टाइसकिसकिसक्यो। हामीले यो अहिलेको फिलहालको लाइभ गेजिङ आर्ट मिलबाट गरिरहेको छौँ। हामीले योसँग 3 वटा लाइभ पोस्ट गरिसकेको छौँ, योभन्दा अगाडि 2 वटा भिडियो पोस्ट भइसकेको छ। तपाईँहरूलाई लगातार हामीले अपडेट दिइरहेको छौँ भने यो मेरो 3rd भिडियो हो र हामी लगातार रूपमा तपाईँलाई अपडेट दिइरहेको छौँ। वीरेन्द्र पाण्डेलाई यस पहिरोले पुरिएको विषय लिएर, र अहिले भने अलिक समय लाग्ने जस्तो यहाँ हामीलाई लागिरहेको छ, किनभने धेरै गहिराइमा छ भन्ने हामी जानकारी पाएछ। र तपाईँहरूलाई फेरि पनि दोस्रो भिडियोमा भेट्नेछौँ, अहिले भने छोटो ब्रेक लिन गइरहेछु।